इटारी उपमहानगरपालिकाले समेत व्यवस्था गरेको यो आश्रम दाताहरूले दिएको सहयोगको भरमा सञ्चालन भइरहेको आश्रम सञ्चालक समितिकी उपाध्यक्ष लक्ष्मी खड्काले जानकारी दिनुभयो। राम जानकी मन्दिर छेउमा सञ्चालन भएको सो आश्रम सञ्चालनको लागि मासिक रूपमा 30-50 हजार लाग्ने उपाध्यक्ष खड्काको भनाइ छ। अहिले आश्रममा 6 जना वृद्धहरू आश्रय छन्। 8 जना रहेकोमा 2 जनाको निधन भने भइसकेको उपाध्यक्ष खड्काले जानकारी दिनुभयो। लोड सेडिङको समयमा वृद्ध वृद्धहरूको हेरचाह होस् भनेर 40 हजार रुपियाँमा जिल्ला जनस्वास्थ्य कार्यालयले इन्भर्टर जोडिदिएपछि भने अहिले केही सहज भएको हेरचाहमा संलग्नहरू बताउने गर्दछन्। वृद्धहरूको हेरचाह गर्नकै लागि 2 जना महिला कर्मचारी पनि राखिएको छ। उनीहरूको तलब र वृद्धहरूलाई लालन पालन लत्ता कपडा गरेर मासिक करिब 50 हजार रुपियाँसम्म खर्च हुने गरेको छ। तर नेपाल सरकारले वार्षिक 3 लाख सहयोग बाहेक अरू सहयोग नगरेपछि दाताको सहयोगबाट मुस्किलले वृद्ध आश्रम सञ्चालन भइरहेको उपाध्यक्ष खड्काले बताउनुभयो। 30-40 हजार जस्तो लाग्छ, 50 हजार पनि कहिले काहीँ पुग्छ। मेन्टेनेन्स भने कहिले अब मोटर बिग्रेको हुन्छ, कहिले पानी बिग्रेको हुन्छ, कहिले बत्ती भन्यो, कहिले आमाहरूको औषधि खर्च गर्नु पऱ्यो। यति नै भन्न सकिँदैन, तर त्योभन्दा पनि बढी हुनुपर्छ। अब हामीहरूको 3 जना त 2 जना त कर्मचारीहरू नै हुनुहुन्छ, 3 जना उहाँहरूले महिनाको 10-10 हजार त्यसै पनि लग्नुहुन्छ। अनि यताउति बारीझारी गर्दाखेरि पुग्छ, हाम्रो 40-50 हजार जति खर्च त पुग्ला, पुग्छ, एभरेजमा बढी पनि हुन्छ। आश्रममा अहिले देवी माया अधिकारी, इन्दिरा सुवेदी, फुलमाया चौधरी, शोभा राई, त्यसै गरी पम्पादेवी रोका छेत्री र लीलादेवी चौधरी रहनु भएको छ। 25 जनासम्म बस्न मिल्ने भवन निर्माण भए पनि आर्थिक अभावका कारण बढी राख्न नसकिएको खड्काले बताउनु भयो। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।